यहाँहरू सबैलाई हामीले निमन्त्रणा गरेका थियौँ। तपाईँहरू सबैजना आइदिनु भएको छ। हामी तपाईँहरूलाई धेरै धन्यवाद दिन्छौँ। अनि आजको दिन चाहिँ हाम्रो लागि बहुत महत्त्वपूर्ण दिन रहनेछ र विशेष गरेर म तपाईँहरूलाई थोरै केही कुराहरू क्रिसमसको बारेमा बताउन गइरहेको छु र म चाहन्छु तपाईँहरू हल्ला कसैले नगरिदिएको, तपाईँहरू कसैले एकदमै हल्ला नगरेर एकदमै ध्यान दिएर सुनिदिएको म चाहन्छु र म त्यति धेरै लामो बोल्ने छैन। तपाईँहरूले एकदमै धेरै अनि यो क्रिसमसको अर्थ के हो, क्रिसमस किन मनाइन्छ भन्ने कुराहरू जान्नुहुनेछ आजको दिनमा। र विशेष गरेर परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरले यो सुन्दर समय मेरो लागि दिनुभयो। म तपाईँलाई आज के बताउनु गइरहेको छु भने अहिले मैले तपाईँहरूलाई सोधेँ भने क्रिसमस भनेको के हो भनेर सोध्यो भने धेरैजना हाम्रो नानीहरूलाई त क्रिसमस भनेको वास्तवमा थाहा छैन। हाम्रो नानीहरूले क्रिसमस भनेको के सोच्छ भने सेन्टा क्लजले गिफ्ट ल्याएर हाम्रो घरमा राखिदिएकोलाई चाहिँ अनि सेन्टा क्लजलाई चाहिँ उनीहरूले क्रिसमस भनेर सोचिरहेको हुन्छ। अनि उनीहरूले के सोचिरहेको हुन्छ भने अनि तपाईँ हेर्नु हामीहरूमा पनि धेरैजनाले अहिले यो पनि सोचिरहेको हुनसक्छ। कतिजनाले चाहिँ क्रिसमस भनेको के हो भन्दाखेरि क्रिसमस चाहिँ क्रिसमस ट्री ल्याएर बाल्ने, लाइटहरू जोड्ने, एकदमै रमाइलो गर्ने, अनि त्यहाँदेखि नाच्ने गाउने अनि पार्टीहरू गर्ने भन्ने हामीलाई त्यो कन्सेप्ट छ हाम्रो। तर वास्तवमा त्यो चाहिँ अलिकति पर राखेर वास्तवमा मैले भन्नु चाहेको चाहिँ ख्रीष्ट यीशु जन्मिनु भएको दिन हो आजको दिन चाहिँ। आमेन। अनि त्यो ख्रीष्ट यीशु जन्मिनु भएको दिनमा चाहिँ हामी लाइटहरू बाल्छौँ, रमाइलो गर्छौँ, सबै कुरा गर्छौँ। अनि त्यो सेन्टा क्लजले गिफ्टहरू ल्याएर नानीहरूलाई दिन्छ, उसलाई आकर्षण गर्नको लागि, नानीहरूलाई पनि एउटा शिक्षा दिनको लागि। तर खासै क्रिसमस चाहिँ प्रभु येशू मसीह जन्मिनु भएको दिन, जो चाहिँ स्वर्ग छोडेर अनि यस पृथ्वीमा जन्मिनु भएको दिन हो आजको दिन। अनि परमेश्वरलाई हामी धन्यवाद नदिकन सक्दैनौँ। आज तपाईँलाई म बताउनु के गइरहेको छु भनेदेखिलाई क्रिसमसको अर्थ हामी बुझेनौँ भनेदेखिलाई क्रिसमस मनाएको व्यर्थ हुन्छ। नाच्नु गाउनु रमाइलो गर्नु मात्रै क्रिसमस होइन, तर आज क्रिसमसको अर्थ तपाईँले बुझ्नुहुनेछ। अनि क्रिसमस मनाउनु किन आवश्यक छ त भन्दाखेरि आज तपाईँ र हामी गिफ्ट साटासाट गर्छौँ क्रिसमसमा। क्रिसमसको प्रभु येशू मसीहको सम्झनामा हामी गिफ्ट साटासाट गर्छौँ। तर परमेश्वरले पनि तपाईँको लागि एउटा गिफ्ट पठाउनु भएको छ। तपाईँ हरेक व्यक्तिको लागि, पृथ्वीमा भएको, संसारमा भएको, यो ब्रह्माण्डमा भएको 7.7 बिलियन मानिसहरूको लागि चाहिँ परमेश्वरले एउटा गिफ्ट पठाउनु भएको छ। त्यो गिफ्ट चाहिँ सबैको लागि हो, न कालेको लागि मात्रै हो, न गोरेको लागि मात्रै हो, न कसै एउटा जातित्वको लागि हो। परमेश्वरले सबै मानिसको लागि चाहिँ एउटा गिफ्ट पठाउनु भएको छ। त्यो गिफ्टको नाम हो येशू ख्रीष्ट। हालेलुया। आज त्यो गिफ्ट आज तपाईँ र मैले रिसिभ गर्नुपर्छ। त्यो गिफ्टलाई रिसिभ गर्न सकेन भने क्रिसमसको अर्थ नै रहँदैन। म तपाईँलाई आज किन बताउन चाहन्छु भनेदेखिलाई यूहन्ना 3:16 परमेश्वरको जीवित वचनले भन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, संसारमा भएको मानिसहरूलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले एकमात्र पुत्रलाई पनि बाँकी नराखिकन दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, कोहीले पनि अनि नष्ट भएर जानु नपरोस्, तर त्यसले अनन्त जीवन पाओस् भन्ने परमेश्वरको योजना छ। आमेन। आज त्यो गिफ्ट चाहिँ तपाईँले जान्नु भएन भनेदेखिलाई, त्यो गिफ्टको रहस्य तपाईँले बुझ्नु भएन भनेदेखिलाई क्रिसमसको अर्थ रहँदैन। त्यही कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु आज तपाईँले वास्तविक क्रिसमस चाहिँ आज तपाईँले जान्नुहुनेछ। तपाईँले सोच्नुहुन्छ होला ख्रीष्ट येशू चाहिँ साधारण रूपमा हामी जस्तै त मान्छे त हो, ऊ कन्याको कोखमा जन्म लियो, तर ऊ गाईको गोठमा अनि उसले जन्म लियो भन्ने कुरा हामीलाई हुनसक्छ। म तपाईँलाई आज के बताउन चाहन्छु भनेदेखिलाई भविष्यवक्ताहरूले, मिका अगमवक्ताहरूले अनि यसै अगमवक्ताले 700 वर्ष अगाडि भविष्यवाणी गरेको थिए कि परमेश्वरको पुत्र चाहिँ पृथ्वीमा कन्याको कोखबाट जन्मिनुहुनेछ भनिकन अनि उनीहरूले भविष्यवाणी गरेको थिए। म तपाईँलाई पढेर सुनाउन चाहन्छु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। यतिखेर कसैले बसेर डिस्टर्ब नगर्नुहोस्, एकदमै ध्यान दिएर सुन्नुहोस्, छोटो समय छ। यहाँनिर यसैया 9:6 यसरी लेखेको छ किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ। आमेन। शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार र शक्तिशाली परमेश्वर, आनन्दका पिता,
शान्तिका राजकुमार कहलाइनुहुनेछ। त्यो को हो? येशू प्रभु हुनुहुन्छ। 700 वर्ष अगाडि भविष्यवाणी गरेको कुरा, यो 1-2 वर्ष 7 वर्षको कुरा छैन, 700 वर्ष अगाडि भविष्यवाणी गरेको कुरा चाहिँ पुरा हुँदैछ। मत्तीको किताबमा तपाईँलाई लाउन मन लाग्यो। मत्तीको किताब तपाईँले यदि भेट्नु भयो भने पढ्नुहोस्, नत्र छैन भने सुन्नुहोस् ध्यान दिएर। मत्तीको किताब 1 अध्यायको 21 पद म पढ्न चाहन्छु। तिनले एउटा पुत्र जन्माउने छिन् र तिनले उहाँको नाम येशू राख्नेछौ, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ। हालेलुया। त्यो जन्मिने बालकले चाहिँ मानिसको पापबाट उसलाई बचाउन सक्छ। त्यो बालक जन्मिएको दिन हो आजको दिन। राम्रोसँगले बुझ्नुहोस्, क्रिसमस सेन्टाको बर्थडे होइन, जिजस क्राइस्टको बर्थडे हो। हालेलुया। अनि त्यो बालकले चाहिँ साधारण रूपमा जन्मिएको होइन। कन्या चाहिँ गर्भवती हुनु भनेको चाहिँ यो चाहिँ अलौकिक शक्तिको काम भइरहेको छ यहाँनिर। के तपाईलाई लाग्छ कन्या चाहिँ उ चाहिँ विवाह गरेको छैन, कसै पुरुषसँग उसको सम्बन्ध भएको छैन, रिलेसन भएको छैन, तर के त्यो कन्याले नानी जन्माउन सक्छ? तर परमेश्वरको दृष्टिकोणमा सम्भव छ, पोसिबल छ। त्यही कारण परमेश्वरले आफै त्यो कन्याको, त्यो लाखौं करोडौं कन्याहरू थिए, तर त्यो कन्यामा पनि एक पवित्र कन्यालाई परमेश्वरले चुन्नुभयो। त्यो इजरायल देशमा जसको नाम मरियम थियो, अनि त्यो मरियमको कोखमा परमेश्वरले गर्भधारण गर्नुभयो। तपाईलाई लाग्छ किन परमेश्वर चाहिँ मानिस भएर आएको भन्ने कुरा लाग्न सक्ला? म तपाईलाई आज बताउन चाहन्छु, मानिसको पाप नि वंशानी रगतद्वारा सर्दै जान्छ। तपाईलाई थाहा छ HIV एड्स जसलाई लागेको छ नि, त्यो व्यक्तिले जतिजनालाई विवाह गर्छ, जतिजना उसँग सम्बन्ध गर्छ, त्यो तिनीहरूको छोराछोरीमा सन्तानमा पनि त्यो बिराम सर्दै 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 जान्छ। किन भन्दाखेरि वंशाणु यो रगतद्वारा सर्ने कुरा हो। अहिले धेरै डिजिजहरू छ, त्यस्तो डिजिजहरू छन् कि त्यो चाहिँ अनि त्यो वंशाणु आमा बाउमा छ भने त्यो छोराछोरीमा पनि सर्छ, छोराछोरीमा छ भने अरू नाति नातिनामा पनि सर्छ। किन भन्दाखेरि यो पाप पनि त्यस्तै थियो। एउटा हाम्रो पुर्खा आदमले गरेको पापको कारणले गर्दाखेरि, अनाज्ञाकारिताको कारणले गर्दाखेरि त्यो पाप चाहिँ बग्दै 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 आज हाम्रो जेनेरेसनसम्म आइपुग्यो। अनि मानिसले, त्यो हाम्रो जन्मिँदैको बालकले पाप भनेको जानेको हुँदैन। हामीले जान्दाखेरि उसले बुझेको हुँदैन, तर ऊ पनि स्वभावैले पापी छ। किन भन्दाखेरि उसले रोपेको पाप होइन, उसले गरेको पाप होइन, त्यो पाप त वंशाणु सर्दै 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 आएको पाप हो। त्यही कारणले गर्दाखेरि त्यो पाप चाहिँ मानिसको त्यो बाख्रा परेवाको रगत काट्दाखेरि त्यो रगतले चाहिँ त्यो मानिसको पाप धुन सक्दैन, किनभने हाम्रो रगतद्वारा सरेको पाप हो। अनि त्यो चाहिँ हाम्रो मानिसको रगत बगाउँदाखेरि पनि हुँदैन, किनभने परमेश्वर मात्रै शुद्ध र पवित्र हुनुहुन्छ। अनि त्यो पवित्र रगतको आवश्यक थियो। त्यही कारण परमेश्वरले आफै नै त्यो कन्यामा भएर उहाँले गर्भधारण गर्नुभयो। किनभने पुरुषको त्यो कुनै पनि त्यस्तो अस्ति उयोबाट अनि नानी जन्मिने हो। त्यही कारणले गर्दा परमेश्वरले चाहिँ आफै त्यो कुनै पनि रिलेसन नराखिकन ऊ कन्याको कोखमा गर्भधारण गरिकन उहाँले जन्म लिनुभयो। अनि उहाँ पापी हुनुहुन्न, किनभने उहाँमा पापै छैन। अनि उहाँको त्यो स्वर्गीय परमेश्वरले आफ्नो योजना पुरा गर्नुभयो ताकि तपाईँ र मेरो निम्ति आज हामी बाँच्न सकोस् भनेर। अनि बाइबलले भन्छ, रोमी 10:9 र 10 मा लेखेको छ, यदि कोही मानिसले आफ्नो मुखले यो ओठले प्रभु येशू मसीहलाई स्वीकार्यो भनेदेखिलाई परमेश्वर पिताले उहाँलाई मृत्युबाट बौरी उठाउनु भएको भनिकन विश्वास गरे, हृदयमा विश्वास गर्यो भनेदेखिलाई त्यसले उद्धार पाउनेछ। आमेन। तपाईँ र मैले आज संसारको रीतिरिवाजमा हामी हिँडेको कारणले गर्दाखेरि, हाम्रो समाजको कुरा सुनेको कारणले गर्दाखेरि आज परमेश्वरलाई हामीले अपनाउन सकेको छैनौँ, हाम्रो हृदयमा जन्म दिन सकेको छैनौँ। कारण किन भन्दाखेरि आज म बताउन चाहन्छु, समाजको कुरा तपाईँले सुन्दै हुनुहुन्छ, त्यो क्रिस्चियनमा नलागा, तिमी त यस्तो हुन्छ, तिमीलाई उस्तो हुन्छ, तिमीलाई त त्यहाँ गएर त बहुल आउँछ भन्ने कुराहरू गरिरहेको होला। म तपाईँलाई आज खुसीको सन्देश यो बताउन चाहन्छु, मण्डलीमा आउनुहोस्, बहुलाको रोगहरू निको हुन्छ। आमेन। किनभने हाम्रो परमेश्वर त चङ्गै कर्ता हुनुहुन्छ, चङ्गै दिनु सक्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर अबोला होइन, लाटा होइन, हाम्रो परमेश्वर डेफ हुनुहुन्न, यो नसुन्ने होइन। हाम्रो परमेश्वरले सुन्नुहुन्छ तपाईँ र मेरो आवाजलाई, अनि उहाँले चङ्गै दिनुहुन्छ। आज
त्यही परमेश्वर जसले आफ्नो स्वर्गको सबै वैभवलाई त्यो महिमालाई पनि छोडेर यस पृथ्वीमा तपाईँ र म जस्तै भएर कन्याको रूपबाट म जन्मिनु भयो। उहाँले दुःख र कष्ट सहनु भयो, हरेक कुरा एक्सपिरियन्स गर्नुभएको छ संसारको कुराहरू उहाँले। तरै पनि उहाँ पवित्र रहनुभयो, कहिले पनि पापमा मुछिनु भएन। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँको लागि खुसीको सन्देश छ। बाइबलले भन्छ रोमी 10:13 मा लेखेको छ, यदि उहाँको नाउँलाई कसैले पुकारे भनेदेखिलाई उहाँले त्यसलाई बचाउनुहुन्छ भन्ने कुरा लेखेको छ त्यहाँनिर। तपाईँले आज पुकार्नुहुन्छ भनेदेखिलाई तपाईँले बाँच्नुहुन्छ। तपाईँले सोच्नुहुन्छ होला मैले दबाई पानी खाइरहेको छु, म बाँचिरहेको छु, मैले तपाईँको त्यो शरीरको कुरा गर्दै छैन, मैले आत्माको कुरा गर्दैछु। तपाईँको आत्मा जसले येशू ख्रीष्टलाई पाएको छैन तिनीहरूको आत्मा चाहिँ मरेतुल्य भएको छ, मरेतुल्य। त्यो आत्माले आत्माको कुरालाई बुझ्न सक्दैन। जसले जो विश्वास गर्छन् प्रभु येशू मसीहलाई तिनीहरूले आत्माको कुरा जान्दछ, किनभने हाम्रो परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ। हालेलुया। अनि त्यो आत्माको कुरा, त्यो रहस्यको कुराहरू जान्नको लागि चाहिँ हामीले प्रभु येशू मसीहको नाममा विश्वास गर्नुपर्छ। अनि हामी नयाँ गरी जन्मिनुपर्छ। हामी नयाँ गरी जन्मेन भनेदेखिलाई परमेश्वरको राज्यभित्र हामी प्रवेश गर्न सक्दैनौँ। तपाईँले सोच्दै हुनुहुन्छ होला तपाईँको आत्माले शान्ति पाओस् भनेर तपाईँले अनि पैसा पुरा खर्च गरिरहनु भएको छ। तपाईँको समाजले भन्छ है त्यो मान्छेलाई लगान, त्यो मान्छेलाई यस्तो बोलाएर गऱ्यो भने त पुरा शान्ति पाउँछ तेरो आत्माले। अनि तेरो मरेको आत्माले पनि, त्यो पहिले मरेको आत्माले पनि पुरा एकदमै राम्रो हुन्छ, स्वर्गमा पुरा स्थान पाउँछ भनेर भन्दैछ होला। म तपाईँलाई आज भन्न चाहन्छु, समाजले तपाईँलाई असल काम गर्न दिँदैन, समाजले समातेर राख्ने काम गर्छ। रीति मान्दै हुनुहुन्छ, समाजको रीति मान्दै हुनुहुन्छ, रीतिले तपाईँलाई दिँदा उता दे अनि तेरो आत्माले शान्ति पाउँदैन मित्रहरू, शान्ति पाउँदैन। शान्ति चिनेको छैन। शान्तिको राजकुमार त अघि हामीले यशैया 9:6 पढ्दै थियौँ कि शान्तिको राजकुमारले प्रभु येशू मसीह हुनुहुन्छ। जसले उहाँलाई ग्रहण गर्छ तिनीहरूले शान्तिको लक्ष्य राख्छ, तिनीहरूले शान्तिलाई प्राप्त गर्छ। त्यही कारणले गर्दाखेरि हामीले शान्ति प्राप्त गर्नुपर्नेछ भने तपाईँको घर परिवारमा अशान्ति छ, तपाईँको छिमेकीमा अशान्ति छ, तपाईँको अनि घर परिवारमा द्वन्द्व छ भनेदेखिलाई आज त्यो शान्ति खोज्दै हुनुहुन्छ। तपाईँ अशान्तिमा हुनुहुन्छ, तपाईँलाई सुसाइड गर्न मन लाग्छ, त्यो शान्ति खोज्दै हुनुहुन्छ। शान्ति प्रभु येशू मसीहमा मात्रै छ। आउनुहोस्, उहाँलाई ग्रहण गर्नुहोस्, गुना टेक्नुहोस् उहाँको नाममा। रुपियाँ पैसा चाहिँदैन, सिधैमा तपाईँले उद्धार र मुक्ति पाउनुहुन्छ। तपाईँले खोज्दै हुनुहुन्छ होला, जो सुकेर दिँदै हुनुहुन्छ ल्याएर ठुल्ठुलो मान्छेहरू तपाईँको मरेको आत्माहरूलाई त्यो आफ्नो आत्मालाई पनि शान्ति पाओस् भनेर हुँदैन। मान्छेले दिएर होइन, धर्म कर्म गरेर होइन। धर्म कर्म गर्छौ तिमी के मुक्ति पायो के स्वर्ग जाने बाटो के तिमीले निश्चयता पायो के? आज तपाईँको लागि प्रश्न छ, तपाईँको आत्माले उद्धार र मुक्ति पाउनुपर्छ। हाम्रो यो शरीर भोलिको दिनमा सबैको मर्छ, तर आत्मा चाहिँ मर्दैन। तर आत्मा कहिले पनि मर्दैन। त्यो आत्माको लागि चाहिँ दुईटा कुरा मात्रै छ। एउटा अनन्त राज्य, त्यो स्वर्ग राज्य जहाँ दुःख कष्ट हुँदैन, जहाँ पीडा हुँदैन, अशान्ति छैन, र शान्ति नै शान्ति छ। त्यो स्वर्ग राज्य एउटा छ। एउटा चाहिँ नर्कको राज्य छ। त्यो नर्कको राज्यमा तपाईँको आत्मा जहिलेसुकै छटपटाइरहन्छ, जहिलेसुकै त्यो आगोमा तडपिरहन्छ। अनि त्यो निर्णय चाहिँ मरे पछाडि होइन, निर्णय आज नै गर्नुहोस्। एकजना व्यक्तिले भनेको छन्, यस्टरडे इज हिस्ट्री, टुमारो इज मिस्ट्री, बट टुडे इज योर गिफ्ट। आज तपाईँको लागि मौका छ, आजको लागि तपाईँको लागि अवसर छ। तपाईँको हृदयमा प्रभु येशू मसीहलाई जन्म दिनुपर्छ, अनि मात्र तपाईँले उद्धार पाउनुहुन्छ। आज येशू ख्रीष्ट जन्मिनुको कारण चाहिँ सेन्टा क्लज मात्रै होइन, क्रिसमस ट्री र डेकोरेसन, डान्स अनि त्यो रमाइलो पार्टी मात्रै होइन। ख्रीष्ट येशूलाई तपाईँको हृदयमा जन्म दिनु चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि तपाईँको जीवनमा प्रभु येशू मसीहलाई जन्म दिनु भएको छ भनेदेखिलाई नै तपाईँले रुपियाँ पैसा दिएर पुण्य कमाउनु पर्दैन। दान देऊ पुण्य कमाऊ होइन। दान र पुण्यले केही पनि गर्दैन माथि। यो संसारको कुरा हो, माथि त अलौकिक कुराहरू छ। त्यही कारणले गर्दाखेरि त्यो अलौकिक कुरालाई जान्नको लागि, त्यो शक्ति र सामर्थ्यलाई बुझ्नको लागि चाहिँ हामीले प्रभु येशू मसीहलाई अपनाउनै पर्छ। हाम्रो प्रभु येशू मसीहलाई अपनाउनै पर्छ। प्रभु येशू मसीह कुनै पनि जातित्वको लागि र धर्मको लागि आएको होइन, तर संसारमा भएको सबै मानिसको लागि आउनुभएको हो। त्यही कारणले गर्दाखेरि उहाँलाई स्वीकार्ने, उहाँलाई विश्वास गर्ने मानिसहरू मात्र बाँच्नेछन्। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँको लागि दिन छ। यदि रीतिले दिँदा नृत्याउँछ, समाजले समातेर राख्छ, थितिले थिचेर राख्छ, कहिले पनि उँभो लाग्न दिँदैन। तर बाइबलले भन्छ
जब तिमीहरू सत्यलाई थाहा पाउनेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्छ, सत्यले तिमीहरू स्वतन्त्र पार्छ। कुनै पनि तिमीहरू दासत्वको बन्धनहरूमा बस्नु पर्दैन। आज तपाईँ र म चाहिँ सबै मानिसहरू चाहिँ सबैले पापी थियौँ अनि त्यो पापबाट छुटकारा दिनका लागि चाहिँ प्रभु येशू मसीह चाहिँ त्यो स्वर्गको वैभवलाई त्यागेर यो पृथ्वीमा आउनुभयो। रोमी 3:23 भन्छ सबै मानिसले पाप गरेको छ, वंशानु पाप गरेको छ। हामीबाट जन्मिने आउने जेनेरेसन पनि पाप स्वभावमा जन्मिन्छ। जबसम्म उसले येशू ख्रीष्टलाई विश्वास गर्दैन, जबसम्म उसले प्रभु येशू मसीहलाई आफ्नो हृदयमा जन्म दिँदैन, तबसम्म ऊ पापी नै रहन्छ। हाम्रो छोराछोरीले चाहिँ अनि क्रिस्चियनको छोराछोरी चाहिँ त्यो चाहिँ धर्मी हुँदैन। उसले पनि प्रभु येशू मसीहलाई स्वीकार्नुपर्छ, विश्वास गर्नुपर्छ, अनि मात्रै उद्धार र मुक्ति पाउँछ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आजको दिन तपाईँको लागि छ। म एउटा सानो कथा भनेर तपाईँलाई अन्त्य गर्न गइरहेको छु। म तपाईँको धेरै समय लिन चाहन्न, तर निर्णय आज नै गर्नुहोस्। तपाईँले एउटा रातो चरा थियो, अनि त्यो जुरेली चरा भन्नु जे चरा भन्नुहोस्, एउटा रातो वर्णको रङको थियो, अनि उसको त्यो भुजा सबै रातो थियो। उसले एक दिन चाहिँ, प्लिज राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, म अन्तिममा आइरहेको छु। अनि त्यो रातो चराले चाहिँ गुलाबको फुल, त्यो सेतो फुलसँग चाहिँ उसले प्रेमको प्रस्ताव राख्छ, अनि उसले माया गर्छ त्यो गुलाबको फुललाई। अनि त्यो चराले अनि उसलाई प्रेम प्रस्ताव राख्दा म तिमीलाई माया गर्छु भन्दाखेरि त्यो गुलाबको फुलले भन्छ तिम्रो वर्ण चाहिँ रातो छ, तिमी रातो कलरको छौ, तर म चाहिँ सेतो कलरको छु, र हाम्रो सम्बन्ध चाहिँ मिलेको छैन, हाम्रो देखावटी रूप रङ पनि मिलेको छैन। तर त्यो चराले त्यसो भन्दा नभन्दै त्यसले फेरि पनि भन्छे, त्यो के अरे गुलाबको फुलले, तिमीले यदि साँच्चोमा माया गर्छौ भनेदेखिलाई तिमी जस्तो रातो छौ, मलाई पनि त्यस्तै बना। तब त्यो गुलाबको फुलले त्यसो भन्दाखेरि त्यो गुलाबको फुलको काँडामा त्यो चराले खोज्छ, आफ्नो शरीर खोज्छ, अनि त्यहाँनिर खुन चुहाउँछ, फेरि यता खोज्छ, सबै शरीरको खुनहरू चाहिँ त्यो गुलाबको फुललाई दिँदा गुलाबको फुल रातो कलरको भयो, चेन्ज भयो गुलाबको फुल रातो कलरमा। तब त्यो रातो चरा चाहिँ मरिसकेको थियो। उसले माया गर्दा उसले आफ्नो प्राण पनि सेक्रिफाइस गर्यो। तपाईको लागि आफ्नो प्राण सेक्रिफाइस गर्ने मानिस चाहिँ कोही पनि छैन संसारमा। तपाईको पापको लागि अनि तपाईलाई जीवन दिनका लागि, तपाईलाई बचाउनको लागि कोही पनि आएको छैन संसारमा। तपाईलाई शिक्षा र दीक्षा दिनका लागि संसारमा बडा महापुरुषहरू आए, ठुल्ठुला मानिसहरू आए, धेरै पढेको शिक्षित मानिसहरू पनि आए, तर ज्ञान र बुद्धि दिए। तर म तपाईलाई आज के बताउन चाहन्छु भनेदेखिलाई संसारलाई चाहिएको ज्ञान बुद्धि र शिक्षा दिने मान्छे होइन, पुजारी चाहिएको होइन। संसारलाई चाहिएको त उद्धार र मुक्ति हो। हालेलुया। अनि त्यो उद्धार र मुक्ति चाहिँ मानिसले दिन सक्दैन, त्यो चाहिँ स्वर्गको परमेश्वरले मात्र दिन सक्नुहुन्छ। अनि त परमेश्वरले त्यो स्वर्गको वैभवलाई त्यागेर यस पृथ्वीमा जन्म लिनुभयो। त्यो तपाईँ र मलाई उद्धार दिनको लागि, तपाईँ र मलाई मुक्ति दिनको लागि, तपाईँ र मेरो आत्मा चाहिँ परमेश्वरसँग मिलन होस् सधैँ दिन, अनि हाम्रो घनिष्ठतामा रहन सकौँ भनेर परमेश्वरले आज आफ्नो एउटै मात्र पुत्रलाई बाँकी नराखिकन तपाईँ र मेरो लागि दिनुभएको दिन आजको दिन हो। हालेलुया। निर्णय गर्नुहोस्, तपाईँको लागि समय छ। जसरी चराले त्यो फुलको लागि आफ्नो प्राण सेक्रिफाइस गर्यो, ऊ मरिदियो, त्यसरी नै हाम्रो प्रभु येशू मसीहले तपाईको लागि र मेरो पापको लागि उहाँ मर्नु भएको छ। त्यो कल्भरी क्रुसमा उहाँ नाङ्गिनु भयो, सबै कुरा उहाँ तपाईँ र मेरो लागि नै उहाँले त्यागिदिनु भयो। उहाँले तपाईँ र मेरो पाप र बोझ त्यो सबै उहाँले बोक्नु भयो। उहाँ रित्तिएर पनि तपाईँ र मेरो पापहरू बोकेर उहाँ अधर्मी जस्तै हुनुभयो। उहाँ धर्मी हुनुहुन्थ्यो, उहाँ पवित्र हुनुहुन्थ्यो, तर पनि तपाईँ र मेरो पाप बोकेर उहाँ पापी मानिस जस्तै भएर हिँड्नुभयो। म तपाईँलाई आज के बताउन चाहन्छु भनेदेखिलाई प्रभु येशू मसीहलाई पुकार्ने मानिसहरू बाँच्नेछ, उसको हृदय बाँच्नेछ, त्यो आत्मा बाँच्नेछ। त्यो आत्मा कहिले पनि मर्दैन। अघि मैले भने दुईटा अप्सन छ, नरक स्वर्ग। तपाईँले विश्वास येशूलाई गर्नुहुन्छ, येशूले भन्नुभयो योना 14:6 Jesus said, I am the way, the truth and the life. No one can access Father but me. त्यो अनन्त राज्यमा पुग्ने बाटो नै म हो, म बाहेक अरू कोही द्वारा त्यहाँ पिताकामा पुग्न सक्दैन, त्यो स्वर्ग राज्यमा पुग्न सक्दैन।
त्यो स्वर्ग राज्यको ढोका आज पनि खुल्ला छ। तपाईले इन्ट्री गर्न सक्नुहुन्छ विदाउट मनी। तपाईले सुनचाँदी दिनु पर्दैन, केही दिनु पर्दैन। सिर्फ विश्वास गर्नुहोस् हृदयमा, प्रभु येशू मसीहले तपाईलाई त्यो ठाउँको लागि तयार गर्नुहुनेछ। तपाईको नाउँ उहाँको खातामा लेखिनेछ, त्यो जीवनको पुस्तकमा लेखिनेछ र तपाईलाई परमेश्वरले अन्तिमको दिनमा परमेश्वरले सम्झिनुहुनेछ। आजको दिन तपाईको लागि छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू मसीहलाई विश्वास गर्नुभयो भने उद्धार पाउनुहुनेछ। समय धेरै थियो, तर म तपाईलाई आज एक पनि बताउन चाहन्छु, तपाईको लागि समय छ। समयमै निर्णय गर्नुहोस्, पछाडि नपस्ताउनुहोस्। त्यो दिन तपाईले भन्नुहुनेछ म विश्वास गर्छु, म अब यस्तो गर्छु भनेर अन्तिमको दिनमा भन्नुहुन्छ, मौका पाउँदैन। येशू ख्रीष्टले भन्नुभयो संसारमा हुँदैन नि मानिसहरूको अगाडि तिमीहरूले यदि मलाई स्वीकार गर्यो भनेदेखिलाई म पनि मेरो पिताको घरमा तिमीहरूलाई मेरो पिताको अगाडि म स्वीकार गर्नेछु। यदि तिमीहरूले मलाई संसारमा हुँदैन मानिसहरूको अगाडि नै मलाई इन्कार गर्यो भनेदेखिलाई म पनि त्यो दिन इन्कार गर्नेछु तिमीहरूलाई भनेर परमेश्वरको वचनले प्रतिज्ञा गर्नुभएको छ। प्रभु येशू मसीहले प्रतिज्ञा गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि आज नै तपाईले प्रभु येशू मसीहलाई स्वीकार्नुहुन्छ या हुन्न, निर्णय तपाईको हातमा छ। र म तपाईलाई आज यति नै बताउन चाहन्छु र म तपाईको लागि छोटो प्रार्थना गर्न चाहन्छु। परमेश्वरले यहाँहरु सबैलाई आशीष गरून्। परमधन्य परमेश्वर पिता, स्वर्ग र पृथ्वीको मालिक परमेश्वर, तपाई ब्रह्माण्डलाई सृष्टि गर्नुहुने अनुग्रही परमेश्वर, जो तपाई परमेश्वर भइकन पनि कमराको रूप धारण गरिकन मानिस भइकन तपाई परमेश्वर जन्मिनु भयो। अनि तपाईले हाम्रो पापबाट हामीलाई छुटकारा दिनका लागि, हामीलाई पापबाट बचाउनको लागि तपाईले त्यो कल्वारी क्रुसमा झुलिनु भयो। आफ्नो त्यो बहुमूल्य रगत बगाउनु भयो हाम्रो निम्ति। प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ। अनि आजको यो प्रभु क्रिसमस डे चाहिँ हामीले तपाईलाई स्मरण गर्दैछौँ। प्रभु तपाईको त्यो क्रुसको फेदीलाई हामीले स्मरण गर्दैछौँ। तपाईले त्यो भोग्नु भएको दुःख र कष्टलाई हामी स्मरण गर्दैछौँ। तर हामी प्रभु हामी रमाउँछौँ, हामी आनन्दित छौँ, किनभने तपाईँ परमेश्वरले हामीलाई बचाउनु भएको छ। हो येशू धन्यवाद। जति जनालाई प्रभु आज यो वचन सुनेको छ प्रभु, त्यो न्यायको दिनमा प्रभु उहाँहरूले गवाई दिनेछ। प्रभु उहाँको हृदयमा तपाईको वचनको बिउ म रोप्दछु। प्रभु उहाँको त्यो प्रभु हृदयलाई प्रभु त्यो कठोर हृदयलाई प्रभु तोडिकन त्यो मासुको हृदय दिनुहोस् प्रभु। किनभने तपाईँ परमेश्वरले चाहिँ असम्भव कुरालाई सम्भव बनाउने परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरले उहाँको हृदयमा काम गर्नुहोस्। हामी चाहन्छौँ प्रभु यो संसारका मान्छे कोही पनि नाश नभएको, तपाईको राज्यमा त्यो प्रशस्त ठाउँहरू छन्, त्यो ठाउँमा प्रवेश गरेको हामी चाहन्छौँ। प्रभु उहाँलाई तयार गर्नुहोस् तपाईँले आजदेखि नै। उहाँको हृदयमा यो वचनको बिउ रोपिएको छ, उहाँको हृदयमा त्यो वचनले बढेर काम गर्ने छ भन्ने कुरामा विश्वास गर्दछु। सारा आदर जो तपाईँलाई दिन्छौँ, आशीष माग्छौँ येशूको पवित्र नाममा, आमेन।